निरंतर खोज र खबरदारी। यहाँले थालेको अभियान चाहिँ कहाँसम्म पुगिरहेको छ? तपाईँले चाहिँ मिठो ब्याजबाट सुरु गरेको आन्दोलन, त्यसपछि अब राजतन्त्र अथवा अहिलेको व्यवस्थासँग पनि जोडियो र त्यसको अलि ब्याङ्कको रूपमा चाहिँ सक्छ भन्ने थाहा छ। कहाँ पुगिरहेको छ तपाईँको आन्दोलन? अहिले हाम्रो आन्दोलन त अहिले बागमुख आइपुग्यो कि तपाईँ रिसेन्ट है आन्दोलन है भनौँ अभियान, किनभने अहिले हामी नागरिकहरूलाई बुझाउँदैछौँ कि ऋण भनेको यस्तो हो र यो पैसा भनेको चाहिँ कुरा त्यसरी चाहिँ दुरुपयोग भयो होइन र अब हाम्रो स्थिति यो छ भनेर हामीले बुझाउने काम गरेका छौँ र आज त्यो बुझाउने सिलसिलामा देशका धेरै ठाउँमा गएर राष्ट्रका धेरै ठाउँमा गएर आज बाग्लुङ आउने कार्यक्रम थियो र बाग्लुङ आइयो र अब यस पछाडि हामी पोखरा छ भोलि र पर्सि छ गते फेरि हेटौँडा छ। म देशभरिका अब गाउँमा त मान्छे छैन, हेर्नुहोस् पाहाड रित्तो भइसक्यो, अहिले लगभग लगभग 7-8 लाख घर खाली भइसक्यो यो देशमा, 8 लाख घर खाली भइसक्यो, क्रेडिटा त साबी लागिसक्यो 8 लाख घरमा, टोटलमा यो देशमा मेरो विचारमा 45-50 लाख घर होला, घरधुरी 45-50 लाख घरधुरीमा 7-8 लाख घरमा ताला लाग्नु भनेको चान्चुने कुरो देखेँ, त्यो त डेटामा आएको, नआएको त कति छ कति छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने आज कोही पनि उद्योगी व्यवसायी है तस्करहरूदेखि बाहेकै काठमाडौँमा जो बस्ने तस्करहरूदेखि बाहेक हरेक जिल्लामा भएका मान्छेहरू हरेक जिल्लामा भएका नागरिकहरू व्यवसाय गर्ने मान्छेहरू कोही पनि खुसी छैन, किनभनेदेखि तपाईँले बाग्लुङकै स्थिति आज तपाईँले हेर्नुभयो भनेदेखि रेमिटेन्सको लागि पहिलो नम्बरमा पर्छ बाग्लुङ, होइन रेमिटेन्सको लागि पर्ला तर युवाको लागि वैदेशिकको लागि त पहिलो नम्बर पऱ्यो होइन, तर मलामै जाने बेलामा चाहिँ पहिलो उताबाट चाहिँ फेरि 0 नम्बरमा होला नि त, मलामी नै छैन होला, कुरा भन्नु भएन, पैसा मात्रै भएर हुँदैन नि त, युवा पनि त चाहियो नि त त्यसमा। आज के हो त त्यसको असर भन्दाखेरि आज यो होटल किन चल्दैन भन्दाखेरि यहाँ बस्ने मान्छे छैन, रेमिटेन्स मात्रै भएर भएन नि, दुइटै कुरा ब्यालेन्स गर्नु पऱ्यो, कुरा भन्नु होइन। त्यसले गर्दाखेरि तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि अब यस्तो स्थिति आउँदैछ हामीसँग, देश रहन्छ भूगोल रहन्छ तर नागरिक रहँदैन, किनभने 2.90 करोड जनसङ्ख्यामा 1.50 करोड जनसङ्ख्याले त देश छोडिसकेको छ, किनभने गएको साल मङ्सिरको अस्ति डेटा निकाल्दा पनि 17,86,000 कति छ, 76,000 त कतिले देश छोडेर गए, 1 लाख मान्छेले त भाइ नागरिकै त्यागेर गए, नागरिकता 1 लाख मान्छेले जुन 2.90 करोड पपुलेसन भएको ठाउँमा 1 लाख मान्छेले नागरिकता त्याग्नु भनेको चान्चुने कुरो होइन, त्यसलाई लिनुहोस् तपाईँहरू गम्भीरसँग, पैसा रेमिडियन्स आउँछ ठुलो कुरा होइन, नागरिक त्याग्नु ठुलो कुरा हो। तपाईँले चाहिँ उठाएको कुराहरूमा अब व्यापक रूपमा चाहिँ चर्चा छ, मान्छेहरू तपाईँका पक्षमा पनि धेरै छन्, धेरै मान्छेहरूले चाहिँ दुर्गा प्रशासनसँग भेट्न पाए हुन्थ्यो, एकछिन कुरा गर्न पाए हुन्थ्यो, अथवा यो आन्दोलनमा सरी हुन पाए भन्ने पनि छ, सँगसँगै तपाईँमाथि पनि यो खालको अराजक जस्तो कार्यक्रम भयो, यो खालको यो स्थिति देख्यो भन्ने खालको बेला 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 बखत चाहिँ समाचारहरू आउँछ, यसलाई कसरी चाहिँ अराजक के भएछ त दुर्गा प्रसाद अराजक के भएछ आउनु पऱ्यो त, तपाईँले चाहिँ भाषणहरूमा त्यसपछि तपाईँहरूको जुन खालकोबाट सुरु गर्नुभएको छ त्यो खालको सुरु चाहिँ छैन भनेर अहिले एकछिन प्रचण्डहरूले 52 सालमा सुरु गरेर त राम्ररी गरेका थिए, मास्टर काटेर गरेका थिए, हो हामीले मास्टर काटेका छौँ, हामीसँग बन्दुक छ गोली छ भाइ, के अराजक भने उनीहरूका नेताले बोलेको तपाईँलाई थाहा छ, हामीले कार्य गरेर गरेर ठाउँमा आएर कालो मसु दल्ने, हो उनीहरूका नेतालाई हामीले गरेर कालो मसु दलेका छौँ, ए हाम्रो नैतिक नैसर्गिक अधिकार होइन गणतन्त्रमा बोल्न पाइन्छ भने होइन हिँड्न पाइन्छ होइन अनि त्यसैलाई अराजक भन्छ, होइन दिनदगाडै मान्छे काटेको छ हामीले, तपाईँ कहाँ हुनुहुन्छ हौ भाइ, त्यो भन्ने मान्छेलाई ल्याउनु त झोले हो, मैले म कहाँ छु भन्दा पनि मान्छेले आम रूपमा त्यस्तो खालको कुरा गरे, कुन मान्छे त्यो मान्छे चाहिँ लिएर आउनु न, यहाँ सुन्नु न एउटा ब्याङ्कको 15,000 रुपियाँ तिर्न नसकेर एउटा नागरिकले आत्महत्या गर्छ, त्यो मान्छेलाई बचाउँ भन्ने मान्छे जेलमा परेको मान्छे झिकेर ल्याउने म, हो यहाँबाट कुबेर लगेर बेची या चेलीबेटीहरू झिकेर ल्याउने म, ल कुन चाहिँ तपाईँको नेताले महान मान्छेहरूले ल्याएको छ, एकजना देखाइदिनुहोस् त, एकजना व्यक्ति ल्याएको यो नेताले मलाई ल्याए भनेर देखाउनुहोस् त, अनि मलाई जो मान्छेले काम गर्छ त्यसलाई अराजक भन्ने, अनि कामै नगर्ने झोले चाहिँ राजक, राम्रा मान्छे तिनीहरू मेरो अगाडि ल्याउनु तिनीहरूलाई भनेपछि यसको यसको चाहिँ दीर्घकालीन चाहिँ समाधान कस्तो होला तपाईँको, यसको दीर्घकालीन समाधान व्यवस्था परिवर्तन नभइकन यो अवस्था सुध्रिँदैन, यो कुरामा तपाईँ क्लियर हुनुहुन्छ, व्यवस्था हाम्रो लागि सबभन्दा ठुलो कुरो गाह्रो हो, किनभने हामीले म तपाईँलाई भन्छु अघि तपाईँले राजसंस्थाको कुरो गर्नुभयो, राजतन्त्रको कुरो भन्नु, राजतन्त्र होइन राजसंस्था हो, हामीले एउटा राजा फ्याँकेर नि
कति राजा जन्मायो छ यहाँ वार्ड वार्डमा राजा जन्मायो अब त्यो त खाना पल्केको यो कुखुरो हरायो ठुलो कुरो होइन स्याल पल्क्यो ठुलो कुरो हो आज एउटा कुखुरोले हरायो त ठुलो हुँदैन भोलि अर्को घरको लान्छ पर्सि अर्को घरको लान्छ तपाईँ एउटा काम गर्नु न बागलुङ छोडेर तपाईँ बागलुङको गाउँमा एक दिन पस्ने गरी तपाईँ त्यो गाउँमा गएर ती साइली दिदीको घरमा नि गोबरले लोटाएको ठाउँमा गएर खाना खाएर नि मकै भुटेको मकै खाएर सोध्नुहोस् त आमा तपाईँलाई कस्तो छ भनेर त्यसले भनिहाल्छ नि नेपालको चित्र मलाई सोध्नै पर्दैन नि तपाईँ अनि त्यो तपाईँले भनेको कुराहरू त ठिक छ अब गाउँमा मान्छे छैन अब तपाईँले अघि पनि जोड्नु पऱ्यो एभिडेन्सको लागि फर्स्ट हुँदै गर्दाखेरि या मलाई पनिको लागि जिरो छ भन्ने खालको पनि तपाईँले चाहिँ आँकडा पनि भन्नुभयो एक खालको त्यो खालको पनि छँदैछ तर यस्तो गरेर जुन प्रकारले तपाईँको यात्रा छ त्यो यात्राले यतातिर मिट गर्ला अथवा त्यो मान्छे फेरि फर्किने अवस्था रहला फेरि चाहिँ रोजगारको व्यवस्था रहला अब यसको लागि त यसको लागि त्यही भएर त मैले 20 लाखभन्दा मुनिको ऋण बिना गरौँ 20 लाख रुपियाँ कस्तो छ भने तपाईँले बुझ्नुभयो 1 लाख रुपियाँ पैसा लिँदा त्यसले 60,000 पाएको छ त्यो घरले 60,000 24% ब्याज जोडेको छ अनि तपाईँको के गरिरहेको छ भने 24% दिन्छ 60,000 कागज गराउँछ 1,24,000 अनि तपाईँको त्यसलाई 28-28 दिनको महिना बनाउँछ क्या 14-14 दिनको 2 किस्ता गर्छ क्या 28-28 दिनको भनेपछि 13 महिनाको किस्ता गरेर यहाँ त हाम्रो क्यालेन्डरमा 12 महिना हुन्छ तर लघुभित्र सहकारीको क्यालेन्डर चाहिँ उनीहरूको 13 महिनाको हुन्छ क्या उनीहरूको भित्रै हिसाब चाहिँ गरेर मान्छेलाई नाङ्गो बनाएको छ र त्यो तपाईँको पैसा तिर्न नसकेर आज साउदी कतार दुबई मलेसिया गएका छन् युवाहरू त्यही अनि उनीहरू जति पनि पठाउँछन् नि पैसा त्यही लघुभित्र सहकारीको ऋण तिर्दाखेरि ठिक्क भएको छ कहिलेसम्म तिर्ने त कति वर्ष तिर्ने ल भन्नु न अनि तिर्न नसकेपछि ल काठको बाकसमा प्याक भएर आयो भने कसले तिर्दिन्छ मेरो कुरा त्यो त्यसले गर्दाखेरि हामीले सबैभन्दा पहिला 50-60 लाख युवा यो देशमा फर्काउनुपर्छ त्यो फर्काउनको लागि 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ र 20 लाखभन्दा माथिको ऋण छ नि हामीलाई 6-7% ब्याजमा सुन्नुहोस् है कुरा 30 वर्षमा तिर्ने गरी पायो भने नेपाल बन्छ बस्छ नभए कोही पनि बस्नेवाला छैन त्यो त अब तपाईँलाई म भनौँ आज तपाईँले मलाई इन्टरभ्यू लिनुहुँदैछ नि अबको 5 वर्ष पछाडि तपाईँको मलाई हातमा क्यामेरा मात्रै र तपाईँ मात्रै हुनुहुन्छ मान्छे चाहिँ हुँदैन यो कुरा लेखेर राख्नुहोस् नि फेरि भित्र छातीमा ठिक छ त्यसो त्यो त्यो तपाईँले भने जस्तो भयो भने त्यो सम्भावना छ देश फेरि बन्ने अथवा दुर्गा प्रसादले बोलेको कुरा पुग्यो होइन आज हरेक कुरा पुगेको छ नि र दुर्गा प्रसादले जे बोल्छ त्यही गर्छ तपाईँले के बुझ्दैछ नि मैले के भनेको थिएँ गोविन्द केसीलाई बोकेर हिँड्दा तपाईँहरू सबैजना होइन फेसबुकमा ठोक्ने महान मान्छे भनेर आज गोविन्द केसीको कारणले यो देशमा मेडिकल शिक्षा सिद्धियो स्वास्थ्य शिक्षा सिद्धियो अलिक दिनमा तपाईँको यो बागलुङमा नि उपचार गर्ने डक्टर पनि पाउँदैन नर्स पनि पाउँदैन अनि यहाँ तपाईँको आमा बुवाले गर्दा नर्सिङ काम गर्दा हुँदैन होला हुन्छ मान्छे हावामा कुदिया छन् भाइ नेपालमा यथार्थमा कुदिया छैन अब तपाईँको हिसाबले चाहिँ तपाईँको राजनीतिक जीवनको कुराकानी गर्दाखेरि अहिलेका प्रधानमन्त्री अथवा चाहिँ पूर्व प्रधानमन्त्रीहरूसँग पनि राम्रो सम्बन्ध छ राम्रो राम्रो चाहिँ तिनीहरूसँग सङ्गत भएर पनि आउनुभएको मैले सोध्न थालेको यो त धेरै ठाउँमा त भन्नुभयो त्यही पनि मैले मतलब मैले सोध्न थालेको के भन्छ उहाँहरूसँगै बसेर कन्सल्ट गरेर यो खालको समस्याको समाधान उहाँहरूले कमाइसक्नुभयो कमाइसकेपछि अब उहाँहरूको कुरो नगरौँ उहाँहरूबाट यो जोड दमाज उहाँ सुरुमै जस्तो 62-63 प्रचण्डले चाहिँ जनयुद्ध सकेर संविधान सभाको पहिलो उसबाट माला लगाएको थियो नि त्यो संविधान सभाको भवन अगाडि छ नि त्यहाँ माला लगाएर हात हल्लाएको बेलामा अहिले आज मैले उठाएको कुरा उठाएको थियो भने ज्यादै त्यहाँनिर सक्सेस हुन्थ्यो तर अब सक्सेस हुँदैन सक्सेस नहुने हातमा त उहाँहरूको हातबाट त गइसक्यो त सत्ता सत्ता गइसक्यो त अब कतिपयले त हजुरहरूले उठाएको तपाईँले उठाएको काम के अरे यो पनि सक्सेस हुँदा हुन्छ कि हुँदैन भन्ने कुरा आशंका चाहिँ होइन मैले त यस्तै छु हिजो प्रचण्डले जनयुद्ध सुरु गर्दा त्यसै भन्थे त मान्छेले त्यसै भन्थे तपाईँको एउटा बच्चो जन्मिँदाखेरि के भन्छन् थाहा छ के हो भन्छ त्यही हो भोलि राष्ट्रपति पनि हुन्छ गुन्डा पनि हुन्छ ठाउँ गएर मर्छ पनि त्यही हो अब हेर्दैछौँ न गर्दैछौँ तपाईँको के हुन्छ मैले म चालचुने तरिकाले आएको छुइनँ होइन यो कुरामा क्लियर बुझ्नुहोस् मेरो लडाइँले जित्छ मेरो लडाइँ भनेको सर्वहारा वर्ग र भुइँ मान्छेको होइन घाँस बाँस कपास जोगाउने लडाइँ हो 21औं शताब्दीमा नेपालीहरूको घर पनि लुटिँदैछ होइन जग्गा पनि लुटिँदैछ नागरिकहरूलाई सुकुम्बासी बनाएर रोडमा ल्याइदिन्छ त्यसको अन्त्य गर्ने हो र सीमित तस्कर छन् यो देशमा नेता र तस्करहरू केही व्यवसाय हेर्छन् तिनको अन्त्य गर्नु हो तिनको अन्त्य हुन्छ त्यो कुरा पनि तपाईँ क्लियर हुन्छ म त्यत्तिकै हिँडेकै होइन तपाईँ बुझ्नुहोस् हो कुरा बुझ्नु होइन अब तपाईँले चाहिँ विभिन्न मिडियामा पनि भएको कुरा पनि छ त्यसलाई हुन त एक्सप्लेन विभिन्न मिडियाहरूबाट त आइसकेको कुरा पनि छ
ऋण लिएर ऋण चाहिँ तिर्न नदिएर ऋण उठाउन आउने मान्छेलाई चाहिँ पिटेर पठाऊ भन्ने खालको चाहिँ जुन खालको अभियोग दिनुभयो त्यो अभियोगको धेरै चर्चा पनि मैले त्यसलाई त्यसलाई फेरि मैले कहाँ लिएर जोड्न थालेँ भने यहाँ बाग्लुङमा पनि दुईवटा सहकारी जुन खालको ठुलो सहकारी हो भन्ने तिनीहरू चाहिँ डुबे अहिले तिनीहरू डुब्नाले गर्दाखेरि सामान्य मान्छेहरू पनि आउँदैछु सामान्य मान्छेहरू पनि अब एकदमै गाह्रो अवस्था अथवा त्यही आत्महत्या गर्ने अवस्था एकजनाले कतै कतै तपाईँले भनेको कुरा होइन पहिले डुबिसकेको थियो हामीले उठाएको त 7-8 महिना हुँदैछ त्योभन्दा अगाडि नै जीवी राईले ग्ल्याक्सीमा लगानी गरेको कति भयो एकछिनलाई कसैको नाम लियो जीवी लामी साने जीवी राईले होइन ग्ल्याक्सीमा लगानी गरेको कति भयो कति कहिले गरेको थियो मैले त आवाज उठाएको एक वर्ष भयो एक वर्ष ग्ल्याक्सीको लिएको कहिले हो सबैले मोज मस्ती गरे एकजनाले 16 अरब रुपियाँ खाएर भागे छ यता कतातिरको अहिले एमालेको कार्यकर्ता हो उसलाई दिल्लीमा सेभ गरेर राखेको छ एमाले तपाईँले यो कुरा तपाईँले कसरी बुझ्नुहोस् भने नि निक्षेप गर्दा पनि डुबे उता लगानी गाउँ पनि डुब्यो यताको बजारको निक्षेप गर्ने पनि डुबे दुइटै डुबे यस्तो चिज खोल्न दिनुहुन्छ यी सबै प्रतिबन्ध गरेर यसलाई राज्यले क्याप्चर गरेर यो चिजलाई स्थिर रूपमा नियन्त्रण गर्नुपर्छ सहकारी सहकारी अभियन्ताहरूले त यो चाहिँ जनताको लागि हो यो चाहिँ बुढाबुढीको लागि हो सामान्य जनताको लागि हो भनेर त अभियन्ताकर्ताहरूले त भनिरहेछ त लाटाका धन बाटाको खुट्टो भन्छ नि यो उखान्छ क्या लाटाको धन बाटाको बाटाको खर्च अरे क्या अब गरिबले ल्याएर छुपार्दै जीवी लामी छारे भन्दोरहेछु के खालि फेरि सरी है जीवी राई ग्ल्याक्सी अब रवि लामी छाने अहिले आएर जोडिया छन् सुन्नुहोस् है उहाँ राजसभाको नेता सभापति होइन अब उहाँ पनि भुतले खाजा खाने बेलामा ग्ल्याक्सीमा जानुभएको उहाँ पनि त्यत्रो महान मान्छे हो नि त राम्रो मान्छे किन जानु परेको त्यहाँ अब अहिले उहाँलाई त्यो घाँटीमा पाडको भएको छ त्यो धरानको धरानी बाँदरलाई पाडको लागे जस्तो नि त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने सीमित हेर्नुहोस् यो बिग्रेको के हो तपाईँलाई थाहा छ लघुवित्त सहकारी ब्याङ्क फाइनेन्स डेभलपमेन्ट ब्याङ्क इन्सुरेन्स रिइन्सुरेन्स यो सबैलाई रेटिङ गर्ने कम्पनी हुन्छ अर्को तपाईँलाई थाहा छैन रेटिङ गर्ने भनेको त्यो कम्पनी र आइपिओ जारी गर्ने कम्पनी गरेर 9 कम्पनी छन् नि यी एउटै ग्रुपमा दिएको छ त्यो सहकारी पनि त्यही हो लघुवित्त पनि त्यही हो ब्याङ्क फाइनेन्स सबै एउटै हो 100 पर्छन् र यो 100 मान्छेको कारणले गर्दाखेरि आज सबै मान्छेले 100 मान्छेको कारणले गर्दा आज सबै मान्छेले झोला बोकेर हिँड्नु परेको छ बुझ्नु कुरो तपाईँ र यहाँ हाम्रा कारणले पैसा नउठेर भन्ने नलाउनु न त्यो खाता ल्याउनु न कहिलेदेखि पैसा तिर्न सकेको थिएन मैले त्यो कुरा बुझेपछि मैले भन्न थालेपछि नि मान्छे पिउँछ क्या ऋण लिनु हुँदैन अहिले ऋण लिन छोडे नि मान्छेले तपाईँलाई थाहा छ लिँदैन अनि यो पैसा लिइसक्दा मर्छ मान्छे अहिले यो तपाईँले अहिलेको जुन 8-7% कागज गरेको ऋण 16% पुर्याउँछ नसोधिकन 1 1 करोडको 7 लाख तिर्दैछौँ भनेदेखि 16 लाख तिर्दैपछि 7-16 भनेपछि व्यापार बढ्दैन केही गर्दैन 16 तिर्ने भएपछि अनि त्यो 3-3 महिनाको गर्दा 42% हुन्छ 42% ब्याज तिरेरै अनि ट्याक्स भ्याट बुझाएर अनि यो देशमा व्यापार नभइकन कति दिन मान्छे चल्छ कति दिन टिक्छ व्यापार गर्नलाई लिएको पैसा त व्यापारबाट पो तिर्नु पऱ्यो त ऋण थपेर अहिले ब्याङ्कले ब्याज खाइरहेको छ ऋण थपेर भनेपछि यो ब्याङ्क चल्छ अनि यस्तो ब्याङ्कको विश्वास हुन्छ र मान्छेले यी प्राइभेट ब्याङ्क त जम्मै ढल्छन् अनि अनि तपाईँले भने जस्तो चाहिँ 20 लाखभन्दा तलको ऋण चाहिँ बिना हुने अथवा चाहिँ यो सजिलो 4% ल्याउने भन्ने कुरा चाहिँ सम्भव हुन सक्ला त सक्छ सक्छ मलाई ठाउँमा पुर्याउनु न म गरेर देखाइन्छु यताको हुँदैन कहाँबाट कसले हुँदैन भनौँ तपाईँ जन्मेको ठाउँ पनि त्यही हो म जन्मेको ठाउँ पनि त्यही हो मैले गरेर हुँदा हुन्छ भने तपाईँले गर्नु सक्नु हुँदैन हुन्छ नि त मान्छेको आफ्नो आफ्नो नलेज हुन्छ त्यो जादुवालालाई नि त्यही एउटा सिक्री छ नि हामीलाई फुस्काउनु लाउँछ आउँदैन त्यसले फाटफाटी फुस्काइदिन्छ नि त्यस्तै हो गर्न सकिन्छ होइन जादुको कुरो होइन गर्न सकिन्छ त्यो ठुलो कुरै छैन भाइ तर इच्छा शक्ति हुनु पऱ्यो अहिलेका मान्छेहरूको इच्छा भएर अहिलेको के अरे व्यवस्थाको इच्छा भएर अहिलेको व्यवस्था चलाउने मान्छेको इच्छा भएर आकिन्छ यिनीहरू लुटेर आएको छ नि त कमाउन आएका सरवारा वर्ग र भुइँ मान्छेको भोट लिएर जाने अनि मारवाडीसँग तस्करीसँग पार्टनरसिप गरेपछि सकिएन कुरो अनि त्यो तस्करीहरूको विरुद्धमा बोलौँ भनेर अनि त्यहाँबाट चाहिँ उहाँ राम्रैको चाहिँ अरू गुन्डा लाउनु तिनीहरू मान्छेलाई तपाईँले बेसरी सहयोग गर्नुभयो बेसरी माथिको पुर्याउनु भयो पनि भन्छ मान्छे गरे त अब मैले बुझिनँ नि त मेरो भाइ म नबुझिन्छु भाइ तपाईँ र म बसेको छ यहाँ तपाईँको मनमा के छ कि छैन अब पछाडि गएर बुझेपछि अनि त्यहाँबाट मैले छोड्दै
कुरा त त्यो हो नि त मेरो मनमा त दुर्गा प्रसाई आउनुभयो बालिङमा चर्चा भयो के रहेछ कसो रहेछ अरू नयाँ एक्स्ट्रा के पाउन सकिन्छ भन्ने स्वाभाविक नयाँ एक्स्ट्रा केही पाइँदैन अहिले पाइन्छ के भन्दाखेरि पहिला देशो हो नभए तपाईँले पनि सायद भिसा लगाएको कोसिसमा हुनुहुन्छ कि केही त छ कि छैन मैले साउदी चिसो त्यो कुरा छोडौँ अब यो हिसाबले जुन प्रकारको यात्रा छ जुन प्रकारको मान्छेहरू चाहिँलाई तपाईँले चाहिँ जुन अगाडि बढाउन खोज्नुभएको छ अथवा त्यसको चाहिँ तपाईँ नेतृत्व पनि गर्दै हुन्छ अब केही समय अगाडिको आन्दोलनको कुरा पनि जोडौँ जुन खालको तपाईँले आन्दोलन सुरु गर्नुभयो आन्दोलनको एक दिन अगाडि तपाईँको इन्टरभ्यूको कारणले तपाईँसँग इन्टरभ्यूको कारणले गर्दा एकजना वरिष्ठ पत्रकार त्यो ठाउँबाट पनि भनौँ न त्यो जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यो ठाउँबाट पनि हट्ने अवस्था पनि सिर्जन भइरहेको थियो मैले भनेको त्यत्रो धेरै लगानी बनिसकिरहेको छ तपाईँको यात्रामा तर तपाईँको यात्राप्रति कतिपय मान्छेले आशंका पनि व्यक्त गर्छन् मैले फेरि जोड्न अर्को ठाउँलाई तपाईँको स्टेबल हुनुहुन्न तपाईँ चाहिँ कहिले के भन्नुहुन्छ भन्ने खालबाट पनि मान्छेहरू भन्छन् तर यात्रा जुनमा त धेरैजनाको धेरै के भन्नु लगानी चाहिँ परिसकेको छ तपाईँको यात्रामा होइन यस्तो छ स्टेबल छैन भन्ने कुरो त 20 वर्ष प्रचण्डलाई साथ दिएँ जब गएर कुरो बुझ्यो नि राज्य सत्तामा गएपछि प्रचण्ड र केपीहरूलाई कम्युनिस्ट व्यवस्था एउटै भयो भने दुईवटा कम्युनिस्ट पार्टी एक भएर कम्युनिस्ट पार्टीहरू ठुला भयो भने देशको विकास हुन्छ भन्ने मैले आश गरेको थिएँ भाइ त्यो नभइसकेपछि नि मैले दुइटैलाई छोड्छु मैले प्रचण्ड र केपीओली दुइटैलाई किक आउट गरेर भनौँ न म निस्केँ स्केप भयो किनभने यिनीहरूबाट देश बन्दैन भनेर निस्केको मेरो कुनै स्टेबिलिटी त्यो भन्ने कुरोमा छोडिदिनु म अब आफ्नै तरिकाले हिँडेको छु मलाई नागरिकले साथ दियो भने बाँच्छन् नागरिकहरू मैले नागरिकहरूको लागि गरेको मेरो लागि गरेको होइन मेरो लागि गर्ने भने त म पार्टी खोलेर जान्थेँ होला नि दुई सिट ल्याउँछु छैन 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 केही पनि छैन मेरो झन्डा राष्ट्रिय झन्डा हो मेरो देश नेपाल हो आम नेपाली नागरिकहरूलाई म आह्वान गर्छु यी पार्टीका झन्डा छोडेर पहिला राष्ट्र बनाउनुपर्छ भने राष्ट्रिय झन्डा माग्नुहोस् र तपाईँ हामी बाँच्ने हो भने राष्ट्रिय झन्डा माग्नुहोस् विभिन्न झन्डामा जाने हुँदा गणतन्त्र खोज्ने हुँदा गणतन्त्रको फल पाउनु भयो अहिले छोरो गुमाउनु परेको छ छोरी गुमाउनु परेको छ श्रीमती गुमाउनु परेको छ हजुरबाउले नाति भेटेको छैन तपाईँले भन्नु भने अघि रेमिटेन्स बढी होइन यही ठाउँ अब अलिक दिनमा 10 वर्ष पछाडि तपाईँको भाडामा मलामी खोजेर ल्याउनुपर्छ त्यो दिन आउला लास्टबाट पनि मान्छे नगरे विद्यालय चाहिँ बास गर्ला यो कुरा म बागलुङवासीलाई भन्दै बिदा लिन्छु नमस्ते लाका खबर निरन्तर खोज र खबरदारी।